प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयतापछिको विकास सन्तोषजनक रहेको बताउनु भएको छ। आज ललितपुर महानगरपालिकाको 105 औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वहाँले स्थानीय सरकारलाई जनताको प्रत्यक्ष नियन्त्रण निगरानी र हस्तक्षेपको सरकार जनताको सरकारको रूपमा परिभाषित गरेपछि भएका विकास उत्साहजनक रहेको बताउनु भएको छ। 753 तहकै अवस्था हेर्दा आफूले विकास निर्माण लगायतमा भएको काम सन्तोषजनक पाएको बताउनु भयो। उहाँले नकारात्मक कुरालाई भन्दा सकारात्मक कुरामा ध्यान दिन पनि जोड दिनुभयो। उहाँले आफू काठमाडौँको फोहोर व्यवस्थापन लगायतका कुरामा रचनात्मक रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले पूर्वाधार निर्माण मात्रै विकास नभएकाले जनताको जीवनमा सुखको प्रत्याभूति गराउन आवश्यक रहेको बताउनुभयो।